श्री महामती गए मोमिनो धरो कदमों पर कदम, तुम आए धाम धनी से जगाओ अपनी आत्मा, जगाओ अपनी आत्मा। श्री देवचंद्र जी परिवार प्रसंग। पहले कहूँ श्री देवचंद्र जी कबीले के नाम, जो कोई कदमों लगे भय दाखिल निज धाम, जो कोई कदमों लगे भय दाखिल निज धाम। पहले कहूँ श्री देवचंद्र जी, धाम के धनी की जय। वित्त का जिज्ञासुजन, रसिकजन, भावुकजन सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्दै सबैलाई आज 21 दिनको क्लासमा हार्दिक स्वागत गर्छु। प्रणाम जी। हामी लालदासजी कृत वितकको प्रकरण 10 मा पुगेका छौं। 9 सम्मको चर्चा अघिल्लो क्लासमा हामी गर्दै थियौं। त्यहाँकै मोमिनहरूको कुर्बानीहरूको प्रसंग, बलिदानी अन्तर्ध्यानको प्रसंग, त्योभन्दा अगाडि सद्गुरु महाराजको संक्षेपमा जीवनीलाई श्रवण गर्यौं। अब देवचन्द्रजी महाराजको परिवार प्रसंग यहाँ राखिदिनु भएको छ लालदासजी महाराजले, त्यसको चर्चा गर्न जाँदैछौं। परिवार भन्ने बित्तिकै दुई प्रकारको परिवार सम्झिनुपर्छ। एउटा लौकिक परिवार, अर्को अलौकिक परिवार। यहाँ लौकिक परिवारको पनि चर्चा गरिएको छ, अलौकिक परिवारको पनि चर्चा गरिएको छ। लौकिक परिवार नाता सम्बन्धी र अलौकिक आत्मा सम्बन्धी, र आत्मीय परिवार पनि एउटा छ, अर्को शारीरिक भावबाट लौकिक नातागोता, इष्टमित्र, आफन्तहरू, परिवारजनको यहाँ दुई प्रकारले चर्चा गरिएको छ। पहिले यहाँ लौकिक परिवारको कुरा गरिएको छ, अनि फेरि पारलौकिक परिवारको कुरा गरिएको छ। त्यसलाई हामी विस्तारै श्रवण गर्दै जाउँ। पहिले कहूँ श्री देवचन्द्र जी कबीले के नाम। पहिले देवचन्द्र जी को कबीले बराबर परिवार। पहिले देवचन्द्र जी को परिवार को नाम म भन्न गइरहेको छु। जो कोई कदमों लगे, जसले, जो कोई जसले कदमों लगे, कदममा समर्पित हुनुभयो। कसको कदममा? देवचन्द्रजीको। भए दाखिल निज धाम, देवचन्द्रजीको कदम चरणमा लागेर परमधाममा दाखिल भए उनीहरू। परमधाममा उनीहरू प्रविष्ट भए। ती परिवारको नाम म भन्न गइरहेको छु भनेर यहाँ एउटा श्लोकको साक्षी राखिएको छ। देवापिहि सन्तनोर भ्राता मरुश्चेक्ष्वाक वंशजः, कलापग्राम आशाते महायोग बलान्वितौ। हामीले महाकारणको प्रसङ्गमा पनि यो श्लोकलाई अलिकति चिन्तन गरेका थियौं। देवापिहि सन्तनोर भ्राता, सन्तनुका भाइ देवापी र इक्ष्वाकु वंशका मरु, दुईजना कलाप गाउँमा अहिले बसेका छन्। महान योगयुक्त भएर उनीहरू तपस्या गरिरहेका छन्। तिनै देवापी र मरुको जीवमा प्राणनाथजी महाराज, सद्गुरु महाराज को सुर्ता आएको भन्ने प्रसङ्गलाई यहाँनिर राख्नुभयो। परिवारको प्रसङ्ग चलिरहँदाखेरि जीवभित्रको सुर्ता कुन जीवमा आयो भन्ने कुराको लागि यो पनि उहाँले याद गर्नुभएको छ। 2 नम्बरमा जाउँ। मूल श्री देवचन्द्रजी। देवचन्द्रजीको परिवारमा सबैभन्दा मूल देवचन्द्रजी एक हुनुभयो, किनकि उहाँकै परिवारको प्रसङ्ग चल्दै गर्दाखेरि उहाँ नै मूल हुनुभयो। उत्तरै हे हरससे, देवचन्द्रजी महाराज परमधामबाट आउनु भएको हो। उत्तरै उत्रिनु, आउनु। वास्ते खास मतके,
वास्ते लागि, खास उम्मत ब्रह्म सृष्टिको लागि, बिहार किया साथ में, सुन्दर साथको बीचमा बिहार गर्नुभयो। बिहार भनेको तारतमीय बिहार गर्नुभयो, तारतमको लीला गर्नुभयो। बिहार गर्नु भनेको के अरे? लीला गर्नुभयो, तारतमीय बिहार गर्नुभयो। कसको बीचमा? सुन्दर साथहरूको बीचमा। कसको लागि? खास उम्मतको लागि। कसले? देवचन्द्रजीले। कहाँबाट आउनुभएको? अरससे। 2 नम्बरको चौपाई पनि पुरा भयो। सम्बन्ध जाहेरका, जाहेर भनेको बाहिरी, भनेको शरीर। सम्बन्ध जाहेरका, एउटा जाहेरको अर्थ प्रत्यक्ष पनि हुन्छ। सम्बन्ध जाहेरका यानी कि लौकिक सम्बन्ध। हुआ लीलबाई से, लीलबाईसँग भयो। अस्ति नै बेहुलीको नाम आएन भन्दै हुनुहुन्थ्यो नि भुजनगरमा। विवाहको कुरा त भयो, तर विवाह गरेको कोसँग, चौपाईमा नाम आएन भन्ने खालको कुरा उठेको थियो। पछि पनि लीलबाईलाई ताना मारेको भनेर एक ठाउँ लीलबाई शब्द आएको छ। अब यहाँ परिवार प्रसङ्गमा व्यवस्थित ढङ्गबाटै लीलबाई भनेर राखिदिनु भएको छ। यसबाट पनि पुष्टि भयो लीलबाई माताजी थाहा छ, तर प्रमाण खोइ भन्दाखेरि यो हो प्रमाण। सम्बन्ध जाहेरका हुआ लीलबाई से, व्यावहारिक सम्बन्ध कोसँग भयो? लीलबाईसँग भयो। सेवा करी सनिहसौँ, सेवा गर्नुभयो लीलबाईले। कस्तो? सनिहसौँ, प्रेमको साथमा। शोभा दै, शोभा दिनुभयो। राजे, राजे राजीले। यिनलाई, कसलाई? लीलबाईलाई। लीलबाईलाई के शोभा दिनुभयो भन्दा देवचन्द्रजी महाराज जस्तो स्वरूपको सेवा गर्ने शोभा दिनुभयो। एक। दोस्रो, लीलबाईको नाम बाणीमा आएको छ। अचरा पक्रिएर देवचन्द्रजीलाई राज्य महाराजको दर्शन गराउनु भयो भनेर। देवचन्द्रजी लगायत सबै सुन्दर साथहरूलाई श्रीकृष्णको दर्शन गराउने शोभा लीलबाईलाई मिल्यो। कति बेला मिल्यो? अब यही प्रसङ्गमा म तपाईलाई एउटा सानो प्रसङ्ग सुनाउँछु बित्तकको। लीलबाई मातालाई पहिले नै राज्यले लैजाने विचार गर्नुभएछ र भन्नुभएछ, म तिमीलाई फलानो दिन लान्छु, धाम लान्छु। यो कुरा लीलबाई माताले देवचन्द्रजीलाई सुनाउनु भयो। देवचन्द्रजीले भन्नुभयो, ठिक छ, धाम जानु राम्रो कुरा हो, तर जमुना र बिहारीजी सानै छन्, उनीहरूलाई कसले केयर गर्छ, कसले सेवा गर्छ? म त गृहस्थीको नाममा एउटा सन्यासी हुँ। कसले सेवा गर्छ भन्दाखेरि राजी महाराजले नै हुकुम गरेर भन्नुभयो कि गङ्गाजी भाइकोमा पुर्याइदिनु, उनले सेवा गर्छन् बालबच्चाको। त्यही शर्त अनुसार जब बालबच्चालाई बिहारीजी र जमुनाजीलाई लिएर जानुभयो गङ्गाजी भाइकोमा, देवचन्द्रजीले गङ्गाजी भाइलाई एकचोटि थोरै समय जति माया लागे जस्तो भयो। गङ्गाजी भाइले के सोच्नुभयो भन्दाखेरि आफ्नै त धेरै छन्, आफ्नैलाई त सकेको छैन भने जस्तो विचार आउन खोजो, तर है धनीको यो त प्रसाद हो, मैले त्यस्तो सोच्नु हुँदैन भनेर आफ्नै बुद्धिलाई धिक्कार्दाखेरि पनि नाम आइहाल्यो, गङ्गाजी भाइको नाम। प्रकाश ग्रन्थमा साथसौँ हेत कियो अपार, धन धन धनबाईको अवतार, कछुक लेहेरे लागि संसार, यो शब्द आयो। संसारको अलिकति लेहेर चाहिँ गङ्गाजी भाइलाई पनि लाग्यो, तर ना गिर्ने दै खडी राखी आधार,
लडखडाउनु भयो तर गिर्न दिनु भएन, उभ्याएर आधार धनीले राखिदिनु भयो। यति भावना आउँदाखेरि पनि सेवामा बाणीमा नाम आयो भनेपछि सेवा कति सूक्ष्म विषय रहेछ, कति बारीकी विषय रहेछ। राहा निपट बारी कहे, तीन बारीक किरन्तन ग्रन्थमा राहा निपट बारी कहे भनेर सेवाको मार्ग भनेको एकदम सूक्ष्म हुन्छ। आफ्नैलाई त सकेको छैन भने जस्तो विचार आउन मात्रै खोजेको, आएको पनि होइन। तैपनि त्यो भावना आउँदाखेरि पनि सेवामा अलिकति दखल पुगेछ भनेपछि कति बारीकी रहेछ यो सेवा भन्ने चिज। अनि हैट त्यस्तो होइन, यो त प्रसाद हो, मेरो त भाग्य हो। सद्गुरु महाराजका सन्ततिहरूको सेवा गर्नु त अहोभाग्य हो भनेर पत्नीसँग कुरा गर्नुभएको। पत्नी कस्ती छिन् अहिले एकछिनपछि आइहाल्छ। पत्नीले ठाडै खेदाइन्, आफ्नोलाई सकेको छैन अर्काको ल्याउनु, अझै ल्याउनु को छन्, भयो भर्कालाई ल्याएर घरमा राख्दिन, यो खालको जवाफ दिन् भानभाइले। अनि गङ्गाजी भाइले विचार गर्नुभयो कि ए देखी बाजी छल्की छल्की तो उल्टी रीत, इनमें सीधा दौड़ के कोही न निकस्या जेत। अलिकति टेढो मेढो नगरी हुँदो रहेनछ भनेर देब्रे हातले चिठी लेख्नुभयो। चिठीको एड्रेस चाहिँ भानभाइको माइत। ओहो भानभाइ हेर, माइतबाट चिठी आएछ तिमीलाई। भनेको भानभाइलाई के चाहिएको, माइत जान नपाएको कति तीमाथि चिठी आएको। लु म त माइत जान्छु भनेर माइत गइन्। गङ्गाजी भाइले मनमा नै भन्नुभयो जाऊ अनि फर्केर चाहिँ नआऊ। आफैले सेवा गर्नुभयो ती बालबच्चाको। यो प्रसङ्ग वितकमा छ। यो प्रकरण 10 हो। प्रकरण 10 को 3 नम्बर। प्रकाश हिन्दुस्तानीको अगाडिकै लगभग 5 प्रकरणको होला चौपाई चाहिँ 11 नम्बरवाला चौपाई हो। त्यो 4, 5, 6 मध्ये एउटा प्रकरण हो। चौपाई चाहिँ 11 नम्बरको हो। साथसौँ हेत कि अपार धन धन धनबाईको अवतार, कछुक लेहेरे लागि संसार ना गिर्ने दैद खडी राखी आधार भन्ने चौपाई छ। धनीले गिर्न दिनु भएन, अलिअलि लेहेर लाग्यो, लडखडाउनु भयो। त्यति बेला तैपनि राज्यले फेरि बुद्धि फिराइदिएर सेवा गर्नुपर्छ, म सेवाबाट पछाडि हट्नु हुँदैन भन्ने भावना दिनुभयो र सेवा गर्नुभयो। र शोभादै राजे यिने, यहाँ त्यति बेला देवचन्द्रजीले भन्नुभयो कि मलाई तेस्रो दर्शन पछाडि श्रीकृष्णजीको दर्शन मिलेको छैन, म एकचोटि दर्शन गर्न चाहन्छु भन्दाखेरि जब लीलबाईलाई राजी महाराज लिन आउनुभयो त्यति बेला के गर्नुभयो, तपाईँ एकचोटि प्रकट भएर दर्शन गराउनुहोस् भन्दाखेरि मान्नु भएन र पछ्यौरी समातेर तानेर भए पनि दर्शन गराइदिनु भयो लीलबाई माताले। हो त्यो दर्शन गराउने शोभा चाहिँ राज्यले लीलबाईलाई दिनुभयो। शोभादै राजे यिने। 4 नम्बरमा जाउँ। तिनके उदर प्रकट भए, उदर भनेको पेट, तिनके भनेको लीलबाईको गर्भबाट प्रकट भए। को बिहारी जी है नाम, बिहारीदास महाराजको प्राकट्य भयो। सद्गुरु महाराजको पुत्र नाम के अरे, बिहारी जी। अब नेक्स्ट वाला क्विजमा आउने प्रश्नहरू यिनै हुन्। त्यो चाहिँ नेक्स्ट वाला हो, एक एपिसोडको क्वेसनहरू बनिसकेका छन्। तिनके उदर प्रकट भए बिहारी जी है नाम, सफर किया स्त्रिया ने। सफर भनेको यात्रा, यात्रा गर्नुभयो। स्त्रिया ने भनेको स्त्रीले, स्त्रीले भनेको पत्नीले, पत्नीले भनेको लीलबाईले। सद्गुरु महाराज भन्दा पहिले नै लीलबाई धाम जानुभयो ताकि सद्गुरु महाराजलाई बुढेसकालमा लौकिक जिम्मेवारी नहोस्।
र सद्गुरु महाराजको समय पछाडि उनलाई अप्ठ्यारो नपरोस् त्यस कारणले गर्दा पहिल्यै राज्यले प्यारो बनाउनु भयो। सफर किया स्त्री ने पहुँची अपने ठाम, आफ्नो ठाउँ यानि कि परमधाम जानुभयो। सफर भनेको के हो महाराजजी? यात्रा। 5 नम्बरमा जाउँ। जमुना बहिन कैयत है। जमुना बिहारीजीको बहिनी। बहिनी कसको बहिनी भन्दा बिहारीजीको बहिनी। नाम के रे? जमुना। कैयत है। कैयत भनेको भनिन्छ, हुन्। जमुना बहिन कैयत है। बहिनीको नाम जमुना हो। अब त्यहाँनेरि अरू पनि रहेछन्। देवचन्द्रजीको काका बडाका छोरा बुहारीहरूको पनि यहाँ नाम आएको छ। ठारो मेघो भाइ दोए। 2 भाइ रहेछन् त्यहाँनेरि उहाँहरूकै घरमा बस्ने। ठारो, ठारो भनेको थारा भाइ, मेघो भाइ भनेको मेघा भाइ। नाम के रहेछ? ठारा भाइ अनि अर्को मेघा भाइ। 2 जना भाइ रहेछन्। उनीहरू काका बडाको त्यस्तै छोराहरू। जोरु 5 नम्बरमा जोरु भनेको पत्नी। ठकुरानी थारेकी। थारे भनेको थारा भाइको पत्नीको नाम चाहिँ ठकुरानी रहेछ। तपाईले छुट्टै कापीमा यो सन्तानहरूको लिस्ट बनाउनुहोस्। कसको छोराको, कसको पत्नीको, कसको पतिको, यसको छुट्टै। मैले बनाएको छु, तपाईहरु पनि बनाउनुहोस्। जान्नु भएन भने अनि सोध्नु। जोरु भनेको के रहेछ? पत्नी। ठकुरानी, ठकुरानी भनेको नाम कसको? थारेकी। थारा भाइको पत्नीको नाम जोरु ठकुरानी। नागजी बेटा कैया सोए। ठकुरानी र थारा भाइको बेटा पुत्रको नाम चाहिँ नागजी रहेछ। नागजी क्या? नागजी। नागजीको पनि भूमिका देखाइएको छ वितकमा। यो नाम पनि स्मरण योग्य छ। नागजी बेटा कैया सोए। ठकुरानी र थारा भाइको पुत्रको नाम नागजी। 5 नम्बर पनि पुरा हो। 6 नम्बरमा धनीयानी। धनीयानी भनेको पनि पत्नी। मेघेयकी। मेघेको पत्नी। मेघे भनेको मेघा भाइ माथि आएको छ नि। मेघा भाइको पत्नी। अब अगाडि भाइ त्रियाको नाम। भाइ, भाइ भनेको थारो भाइको भाइ। मेघे भनेको को अरे? थारो भाइको भाइ। यो अलिकति कन्फ्युज हुन सक्छ नि, अलिक ध्यान दिनुस्। भाइ भनेको को अरे? थारा भाइको भाइ। नाम के रहेछ? मेघ। मेघा भाइ हो। त्यो मेघा भाइको त्रिया भनेको पत्नी। पत्नीको नाम चाहिँ के हो? आउँदैछ तेस्रो चरणमा। मेघा भाइको पत्नीको नाम जमुनाबाई। जमुनाबाई रहेछ। भनेपछि जमुनाबाई कसको पत्नी भइन्? मेघा भाइको पत्नी भइन्। दिकरी भनेको पुत्री। जमुनाबाई दिकरी लेखेको छ नि त्यहाँ। दिकरी भनेको पुत्री, छोरी। कसको छोरी रचिन्? जमुना। श्री देवचन्द्रजी की ईशठाम। देवचन्द्रजी की छोरी। नाम के रहेछ? देवचन्द्रको छोरीको नाम जमुना। जमुनाको पतिको नाम के रहेछ? मेघा भाइ।
यो क्लियर गर्नुहोस् अहिलेसम्म। हो त्यो भएछ। अब अहिले म 7 नम्बरको सकेर पुरै लिस्ट भनिदिन्छु, कसको पति को कसको पत्नी को भनेर। महाराजी अनि दाजुभाइ छोरीसित बिहा हुन्छ त महाराजी? अब त्यो आउँदैछ यहाँ हेर्नुहोस्। राम्रै प्रश्न गर्नुभयो तपाईँले। 7 नम्बरमा आयो कृष्णा स्त्री बिहारीजी कि। बिहारीको स्त्रीको नाम के रहेछ? कृष्णा रहेछ है। बिहारीजी कसले हो? बिहारीजी के अरे ब्रह्मचारी हो पनि भन्दै थिए। कसले हो? बिहारीजी। तर बिहारीजीको स्त्री को रहेछन्? कृष्णा। धनी आनी घर जोए। धनी आनी भनेको पत्नी, घर की पत्नी। बिहारीजी की घर की पत्नी को नाम कृष्णा। नागजी की जोरू। नागजी भनेको अघि कसको नाम हो? नागजी। नागजी कसको छोरा? माथि आएको छ। ठकुरानी र ठारा भाइको पुत्रको नाम नागजी। नागजी की जोरू। जोरू भनेको पत्नी। नागजी की पत्नी को नाम के रहेछ? रंगबाई कैसोए। रंगबाई। रंगबाई नाम याद गर्नुहोस् है, दिमागमा राखिराख्नुहोस्। यिनको पनि भूमिका छ। पछि नलियामा गएर यिनको भूमिका देखिन्छ रंगबाईको। अब सुन्नुहोस्, लिस्टमा सुन्नुहोस् कसको पत्नी को हो भनेर। मेघा भाइको पत्नीको नाम जमुना। थारा भाइको पत्नीको नाम ठकुरानी। बिहारीजीको पत्नीको नाम कृष्णा। नागजीको पत्नीको नाम रंगबाई। यो चौपाईमै आएकोलाई मैले लिस्टमा भनिदिएको। देवचन्द्रजीको पत्नीको नाम लीलबाई। 1 नम्बरदेखि सुन्नुहोस्। देवचन्द्रजीको पत्नीको नाम लीलबाई। मेघा भाइको पत्नीको नाम जमुना। थारा भाइको पत्नीको नाम ठकुरानी। बिहारीजीको पत्नीको नाम कृष्णा। नागजीको पत्नीको नाम रंगबाई। यो थारो भाइ र थारो मेघो भाइ द्वय भनेको छ, यो उहाँहरूको नाता कुटुम्ब भनिन्छ नि, उहाँहरू सम्बन्धी हुन्। एउटा हुन्छ कुटुम्ब हुन्छ नि, कुटुम्ब भनेको छोरीपट्टिको होइन। कुटुम्ब कसलाई भन्छ? रत्न बुबा, छोरीपट्टिकोलाई भन्छ होला कुटुम्ब होइन। ल यो उहाँहरूकै परिवारभित्रै आउनुभयो उहाँहरू। अब फेरि एकचोटि म दोहोऱ्याइदिन्छु ल। देवचन्द्रजी प्लस लीलबाईजी है, अनि मेघा भाइ प्लस जमुना, थारा भाइ प्लस ठकुरानी, बिहारीजी प्लस कृष्णा। गुरुआमाको नाम नभुल्नु है। बिहारीजी महारानीको, बिहारीजी महाराजको पत्नीको नाम कृष्णाबाई महारानी। नागजीको पत्नीको नाम के रहेछ? रंगबाई। ल यो लौकिक परिवारको चर्चा अहिलेसम्म गर्नुभयो। धाराभाइ त मैले भनेकै छैन। थाराभाइ भन्नुभएको हो भने चाहिँ भनिदिन्छु। ठकुरानी। ल अगाडि बढौँ, ढिलो भयो है। 8 नम्बरमा जाउँ। यह कबिला लौकिक। यो कबिला भनेको परिवार, लौकिक परिवारको चर्चा भयो अहिलेसम्म। अब र अलौकिक कहौँ त अब अलौकिक परिवार,
आत्मीय परिवारको, आध्यात्मिक परिवारको चर्चा गर्दै हुनुहुन्छ। जो कोही ल्याया इमान, जो कसैले ल्याए इमान भनेको विश्वास धर्ममा गर्नेको खिजमत शब्दको अर्थ हो सेवा। सेवा गर्नको लागि जसले विश्वास ल्याए। अब आउँदैछ नाम 9 नम्बरमा आत्मिक परिवारको, अलौकिक परिवारको, आध्यात्मिक परिवारको नाम 9 नम्बरमा प्रथम कहूँ हरिदास की। हरिदास जी को नाम त छुटाउनु भएन नि त। हरिदास कौन? भोजनगरमा देवचन्द्रजीले जसको सेवा गर्नुभयो उहाँको नाम के हो? हरिदास जी। उहाँको नाम लिइदिनु भयो लालदासी महाराजले। शिष्य प्रतिष्ठित भयो भने गुरुको नाम पनि आउँछ। प्रथम कहूँ हरिदास जी को नाम लिनुभयो। उहाँ चाहिँ कौन हुन्थ्यो? राधा वल्लभ सम्प्रदायको हुनुहुन्थ्यो। पहिलो अलौकिक परिवारको नाम हरिदास जी आयो। उनकी पहले खिजमत, उनकी भनेको हरिदास जी को पहले, सबैभन्दा पहिले खिजमत सेवा श्री देवचन्द्र जी किए। देवचन्द्र जीले गर्नुभयो। हरिदास जी को सेवा गर्नुभएको हो कि हैन? इन ठिकाने आए कि आत्म पाय करार भएपछि मैं इनकी सेवा गरौँ वस्तु गरौँ इनसे भनेर सेवाले रिजाको हो कि हैन हरिदास जीलाई? पहिले चाहिँ देवचन्द्रजीले हरिदास जीको सेवा गर्नुभयो। पछि बालमुकुन्दले स्वरूपको परिचय दिए पछाडि फेरि हरिदास जीले देवचन्द्रजीको सेवा गर्न थाल्नु भएको छ। यो कुरा आउँदैछ यहाँ हेर्नुहोस् 10 नम्बरमा। जब भई इने पहिचान। इने भनेको हरिदास जीलाई। जब हरिदास जीलाई पहिचान भयो तब फेर ग्रहे कदम, तब फेरि कदम पक्रिनु भयो। ग्रहे भनेको पक्रिनु। अलिक अप्ठ्यारो शब्दको अर्थ लेख्दै गर्नुहोस्। खिजमत भनेको सेवा भनेर लेख्नुहोस्। ग्रहे भनेको पक्रिनु भयो। देवचन्द्रजीकै कदम पक्रिनु भयो कि भएन? हरिदास जी आए कि उतावले शीश नवाया चरण। कही हरिदास जी कहाँ करत हो, हाथों उठाया तीन भनेर चौपाई आएको छ कि छैन? हो। सुख दिया सेवा मिने। सेवाले सुख दिनुभयो। सौंपदै आत्म, आफ्नो आत्मा सुम्पिदिनु भएछ देवचन्द्रजीलाई। कसले? हरिदास जीले। सौंपदै भनेको सुम्पिदिनु भयो। 11 नम्बरमा माता। अब हरिदास जीको परिवारको यहाँ नाम आउँदैछ। माता वृन्दावन की। वृन्दावन भनेको हरिदास जीको सुपुत्र। गुरु हरिदास जीको पुत्रको नाम के हो? के हो? वृन्दावन हो। वृन्दावन की माता धनी यानी हरिदास, हरिदास की धनी यानी पत्नी। उहाँले पनि विश्वास ल्याउनु भएछ, यानी कि धर्ममा आउनुभयो उहाँहरू पनि। वृन्दावन इमान ल्याइया। वृन्दावनले इमान भनेको विश्वास, ल्याइया ल्याउनु भयो, यानी कि विश्वास गर्नुभयो धर्मप्रति। कसले? वृन्दावनले। करी सेवा, खास सेवा गर्नुभयो। पछि प्राणनाथजी महाराज पनि जानु भएको छ। ठट्टानगरबाट पाटन नबीपुर कच्छ मडै कपैये भुजनगर जाँदाखेरि यो वृन्दावनको घरमा प्राणनाथजी महाराज पनि पछि जानु भएको छ आफ्नो गुरु भाइको नाताले गर्दाखेरि। वृन्दावन इमान ल्याइया करी सेवा खास। 12 नम्बरमा आउनुहोस्। मुली वृन्दावन की। मुली भनेको नाम। हरिदासको धर्मपत्नीको नाम के रे महाराज? यहाँ नाम आएको छैन। छोराको नाम चाहिँ वृन्दावन। मुली भनेको नाम।
कसको नाम भन्दाखेरि वृन्दावनको पत्नीको नाम मूली। मूली भनेको मूलीबाई क्या नाम हो। मूली वृन्दावनकी नातो जोरु खसम। वृन्दावन र मूलीको बीचमा चाहिँ नातो भनेको नाता कस्तो थियो अरे? जोरु र खसमको थियो अरे क्या। जोरु भनेको पत्नी, खसम भनेको पति। राज्यलाई खसम भनेको के भनेको रहेछ? पति भनेको रहेछ। जोरु र खसमको नाता रहेछ कसको बीचमा? मूली र वृन्दावनको बीचमा। जसले बोल्यो उसले मात्रै जान्यो है, बोल्नेको पिठो बिग्छ। यह आई साथ में, यह यी दुईजना साथमा अनि सुन्दर साथमा आएछन्। सुन्दर साथ भए यिनीहरू। जाग खडी आत्मा, जाग जागेर, खडी खडा भयो, आत्मा आत्मा, आत्मा जागृत भयो यिनीहरूको। 13 नम्बरमा जाउँ। बेटा वृन्दावनका, वृन्दावनका बेटा कहिया नाम नरहर। वृन्दावन र मूलीबाईको पुत्रको नाम के रहेछ? नरहर। और माता वृन्दावनकी, और र माता वृन्दावनकी, वृन्दावनको मातालाई कछु यिनको भई खबर, केही खबर भएछ। यिनीहरू चाहिँ जागृत पूर्ण हुन सकेनन्, केही खबर भएछ यिनीहरूलाई। हाम्रो समाजमा पनि धर्ममा नआए पनि केही जान्नेहरू छन् कि छैनन्? प्रणाम भन्छन्, राज्य भन्छन्, सेवा पूजा भन्छन्, हो कि होइन? केही खबर हुन्छ तर धर्ममा चाहिँ आएको हुँदैन नि। हो त्यस्तै। 14 नम्बरमा जाउँ। श्री मामती कहे ए मोमिनो, हे मोमिन, महामती भन्नुहुन्छ ए साथ बडो विस्तार, धेरै छ यी सुन्दर साथहरू। सुन्दर साथको विषयमा बोल्नुपर्ने कुरा धेरै छ, पर कछुक कहूँ हुकुमे। यहाँ पनि हुकुमलाई सँगसँगै ल्याउनु भयो लालदासजी महाराजले। हुकुमले गर्दा म थोरै केही भन्छु। मेहेर धनी निर्धार, धनीको कृपाले, निर्धार भनेको निश्चय नै, धनीको कृपाले म केही भन्छु। यस प्रकारले प्रकरण 10 पुरा भयो। अब प्रकरण 11 मा जाऊँ। पहले दिन इस्लाम में गंगजी भाई धरे कदम, सेवा करी श्री देवचंद्र जी की कदमों सौंपी आत्म, कदमों सौंपी आत्म। गंगाजी भाइको जागनी भयो, पायो निज नाम बासन जागे। सबैभन्दा पहिले सुन्दर साथ हुने सौभाग्य गंगाजी भाइले प्राप्त गर्नुभयो। पहिले दिन इस्लाम में, सच्चा धर्ममा पहिले, सबैभन्दा पहिले गंगाजी भाइ धरे कदम, गंगाजी भाइले कदम राख्नुभयो। सेवा करी श्री देवचंद्र जी की, देवचंद्र जी को सेवा गर्नुभयो। कदमों सौंपी आत्म, कदममा आफ्नो आत्मा सुम्पिनुभयो। कसले? गंगाजी भाइले। अब गंगाजी भाइको व्यक्तित्व को कुरा गर्नु पर्दाखेरि उहाँ नगर सेठ हुनुहुन्थ्यो गंगाजी भाइ। जरुरत पर्दा राजालाई पनि ऋण हालिदिन सक्ने, धनका धनी, बडा धनका पनि धनी, मनका पनि धनी। सबै धनका धनी, मनका धनी हुन्छन् भन्ने जरुरत छैन। सबै मनका धनी, धनका धनी हुन्छन् भन्ने जरुरत पनि छैन। सबै धनका धनी, मनका धनी हुँदैनन्, सबै मनका धनी, धनका धनी हुँदैनन्। त्यसैले गीतमा पनि भने, धन हुनेलाई मन देऊ, मन हुनेलाई धन देऊ। धन हुनेलाई मन भयो भने चाहिँ सेवा हुन्छ, धनको सेवा हुन्छ। धन नहुने मन हुनेलाई पनि तनको सेवा गर्ने सौभाग्य परमात्माले दिनुभएको छ। किनभने सेवा भनेको त धनको मात्रै हुँदैन।
तनको पनि हुन्छ, मनको पनि हुन्छ, धनको पनि हुन्छ सेवा। त्यसैले यी प्रतिष्ठित व्यापारी देवचन्द्रजीको साथी पनि हुन्, एकदम बेस्ट फ्रेन्ड उहाँहरू दुईजना। तर के गर्नुभयो, धाम धनी भनेर चरणमा आफ्नो आत्मा सुम्पिदिनु भयो भने चाहिँ कस्तो विशाल हृदय रहेछ गङ्गाजी भाइको। परमधामको नाम पनि धनबाई हो। राज्यको कृपाले गर्दाखेरि संसारमा पनि धनको यस्तो वर्षा गराइदिनु भएछ, एकदम सम्पन्न सेठ गङ्गाजी भाइ। हाम्रो समाजमा पनि गङ्गाजी भाइहरू हुनुहुन्छ वर्तमानमा पनि। धनका धनी, मनका पनि धनी। उहाँहरू दुईजना छिमेकी। र पछि के भयो भन्दाखेरि देवचन्द्रजीको घरमा बिस्तारै भिड बढ्दै गयो। देवचन्द्रजीको घरको नाम के हो? राजमन्दिर। त्यो सुनेर भनेको के जानेको। गङ्गाजी भाइको घरको नाम चाकला मन्दिर। वर्तमान चाकला मन्दिर भनेर हामी जुन ठाउँमा दर्शन गर्न जान्छौँ नौतनपुरीमा, वर्तमानमा पनि त्यहाँ सेवा भइरहेको छ राज्यको। हो, त्यो चाकला मन्दिर भनेको गङ्गाजी भाइको घर हो। श्यामजीको मन्दिर पनि छ अझै पनि। नौतनपुरी धाम दर्शन गर्न जाँदाखेरि देखिन्छ। श्यामजीको मन्दिर भनेको कान्छी भट्टद्वारा 14 वर्ष भागवत जुन ठाउँमा बसेर गर्नुभयो त्यो श्यामजीको मन्दिर। त्यसैले हजुरले यो बितक राम्रोसँग जानेर घुम्न जानुभयो, भ्रमण तीर्थमा जानुभयो भने पनि बडा आनन्द हुन्छ सुन्दर साथी। अब तपाईहरू नौतनपुरी गएर श्यामजीको मन्दिर भन्ने बित्तिकै ओहो, सद्गुरु महाराजले आसन वासन अनुशासन एक चित्तको साथमा निष्ठाले 14 वर्ष कथा सुन्नुभएको भावनै बेग्लै आउँछ। बुझेको र नबुझेको फरक पर्ने यही हो। राजमन्दिरमा जानुभयो भने ओहो, सद्गुरुको माता पिताको घर, सबैभन्दा पहिले चर्चा देवचन्द्रजीले सुरु गर्नुभएको ब्रह्मवाणीको चर्चा गर्नुभएको यो ठाउँ, भावना छुट्टै आउँछ। चाकला मन्दिर, ओहो, गङ्गाजी भाइ जस्ता उदार विशाल हृदयका सेवाभावी सुन्दर साथको यो घर हो, जहाँ सद्गुरु महाराज 9 वर्षसम्म बसेर सेवा गर्नुभयो, चर्चा गर्नुभयो, बाणीको लीला गर्नुभयो। भावना छुट्टै आउँछ। गङ्गाजी भाइको घरको नाम के रहेछ सीता दिदी? 2 नम्बरमा जाउँ। कहूँ तिनका कबिला, कहूँ भन्छु तिनका गङ्गाजी भाइका कबिला परिवार, जो दाखिल हुए निज धाम, जो निज धाममा दाखिल भए, यानी कि सच्चा धर्ममा आए र धामलाई प्राप्त गरे। दीदार श्री देवचन्द्रजी के दीदार दर्शन, देवचन्द्रजीको दर्शन, खिजमत के किए काम। खिजमत भन्ने शब्द फेरि दोहोरियो ज्ञानोदय। खिजमत भनेको के हो? कता हो कता है, आँखा तिर्मिर आउँछ। सेवा। हो, त्यही चाहिँ गर्नुपर्छ है। खिजमत सेवा, खिजमत के किए काम। 3 नम्बरमा जाउँ अब। माता गङ्गाजी भाइ की, गङ्गाजी भाइ की माता गङ्गाबाई हैन। गङ्गाबाई कसको नाम रहेछ? गङ्गाजी भाइ की माताजीको नाम। कति मिलेको रहेछ नि, गङ्गाबाई गङ्गाजी भाइ। आमाले आफ्नै नामबाट राख्नु भएको रहेछ छोराको नाम। श्री देवचन्द्रजी तिनके, देवचन्द्रजीले तिनके गङ्गाबाईको किए पुरे, पुरा गर्नुभयो मनोरथ मनोकामना, काम कामना मनोरथ इच्छाहरू।
इच्छा कामनाहरू देवचन्द्रजीले गङ्गाबाईको पुरा गरिदिनु भएछ। अब बुढी मान्छे के थियो मनमा, अब पाठ गरिदिनु, एकचोटि चाहिँ पाठ पुरा गर्न पाए हुन्थ्यो भागवतको भन्ने थियो कि अथवा के हुन्छ बुढाबुढीको कामना पुरा गरिदिनु भयो, अथवा यस्तो ठाउँमा जान पाऊँ जहाँ गएर फेरि फर्केर आउनु नपरोस् भन्ने कामना थियो कि। अब हुन्छ नि बुढाबुढीको कामना है, पुरा गरिदिनु भयो। 4 नम्बरमा भानबाई धनियानी, भानबाई धनियानी पत्नी, गङ्गाजी भाइको पत्नी भानबाई रहे गङ्गाजी घर के घरमै। अब गङ्गाजीको घरमा नरहे कसको घरमा रहनु हैन। तर श्री देवचन्द्रजी की सेवा, देवचन्द्रजी को सेवा पुछ करे उनसे, सोधेर गर्ने, आफै जानेर चाहिँ नगर्ने। कस्तो खालको स्वभाव भने उदाहरणको लागि एकदम त्यो मर्यादाले भन्दा पनि अझै प्रवाहबाट मात्रै गर्ने, दिल दिएर नगर्ने क्या। होइन, भानबाई र धनबाई अलग अलग हो। धनबाई पतिको नाम, भानबाई पत्नीको नाम। गङ्गाजी भाइको नाम हो धनबाई, भानबाई चाहिँ उहाँकी पत्नी। सोधेर गर्ने के सेवा, अनि अराएपछि मात्रै गर्ने। जस्तो उदाहरणको लागि नि कपडा धुन पर्यो यदि भने के भन्ने भने देवचन्द्रजीलाई गएर गुरुदेव तपाईँको कपडाहरू मैला भए अथवा धुनुपर्ने छ होला दिनुहोस् न भन्ने क्या। गङ्गाजी भाइलाई भन्ने बुढालाई तपाईँका गुरुका कपडा धुनु छ भने ल्याइहाल है, म पसेँ नि बाथरुममा, यो खालको अभिव्यक्ति। अब फेरि म निस्केँ भने भोलिसम्म पस्दिनँ नि, म अहिले म पसेको बेलामा ल्याइहाल कपडा धुनु छ भने, यो खालको। भानबाई श्री देवचन्द्रजी की सेवा पूछ करे उनसे, सोधेर गर्ने क्या, आफै जानेर नगर्ने। बेटा कहिए श्यामजी, बेटाको नाम के रहेछ श्यामजी। कसको बेटा? गङ्गाजी भाइको र भानबाईको। कछु न बोए इमान, विश्वासको त एउटा गन्ध पनि छैन रहेछ। बोए भनेको सुगन्ध, बास्ना। विश्वास नामको त अलिकति हावा पनि रहेनछ उसलाई। हेर्नुहोस् त परिवार कस्तो छ। गङ्गाजी भाइ र गङ्गाजी भाइको आमा एकदम आस्तिक, फेरि पत्नी र ठुलो छोरा चाहिँ पुरा नास्तिक विरोधी। कछु न थोरै पनि, बोए सुगन्ध, इमान विश्वास। विश्वास भन्ने नामको त केही चिजै थिएन उसमा। नास्तिक को अरे? श्यामजी। चर्चा सुन्ता बहुतक, अब घरमै बसेर 9 कथा गरेपछि कान थुनेर बस्नु भएन। चर्चा सुन्ता बहुतक, चर्चा बहुत सुन्यो, बिना अंकुर नभई पहिचान। अंकुर छैन, पहिचान कसरी होस्? अंकुर भए पो पहिचान भइहाल्छ, त्यो अंकुरले पक्रिहाल्छ। त्यसैले कृपा माफक गर्ने, करनी माफक कृपा, एतौ माफक अंकुरके। अंकुर छैन भने त हुँदैन। जति नै माटो मलिलो बनाए पनि, मल हाले पनि, पानी हाले पनि, भुटेर अन्न रोपिदिनु भने किन पलाउँथ्यो र त्यो? एक मुठी चना भुटेर नि मजाले कराईमा छर्नुहोस् त, त्यो किन पलाउँथ्यो नि? अंकुर नै त्यसको मरिसकेको छ, अब ऊ किन पलाउँथ्यो? छैन भने केही गर्दै पो हुँदैन त।
केही गर्दा हुँदैन। प्राणजीले भन्नुभयो या त कृपा माफक गर्ने हुन्छ, कृपा अनुसारको गर्ने हुन्छ, या त गर्नेले गर्दाखेरि कृपा हुन्छ। ये दो माफक अङ्कुरके, यो दुईटै चाहे कृपा भनौँ चाहे गर्ने भनौँ अङ्कुरले गर्दा हुन्छ क्या। अङ्कुर भनेको धामको सम्बन्ध। अङ्कुर भनेको के होला टुसा हो कि भन्ने लाग्थ्यो। टुसा त टुसै हो, तर के को टुसा भन्दाखेरि सम्बन्धको टुसा क्या। धामको सम्बन्धको धनीसँगको सम्बन्धको अलिकति टुसा छ भने त्यो पलाइहाल्छ, नत्र भने जति नै मल हाले पनि पानी हाले पनि त्यो पलाउँदैन। यो सत्य कुरा हो, यो फेरि असत्य कुरा होइन यो। 6 नम्बरमा जाउँ। बहु भानबाई कि अजबाई है नाम। भानबाई की बुहारी गङ्गाजी भाइ हो, के परिन्? शेरमतीको बुहारी आफ्नो चाहिँ के पर्छन् त? बहु भानबाई कि अजबाई है नाम। भानबाईको बुहारीको नाम अजबाई। अब यी अजबाई चाहिँ कस्ती आइजिन् त बुहारी भनेको त है? श्यामजीकी पत्नी फेरि ठुली बुहारी हुने। श्यामजी पुरै नास्तिक, सासू पनि पुरै नास्तिक। बुहारी चाहिँ कस्ती आइजिन् त भन्दाखेरि सेवा लै सिर उपर करे हमेशा काम। एकदम सेवा भावी। सेवालाई सिर उपर, सेवालाई शिरमा लिनुभयो भनेको सेवा गर्नुभयो। करे हमेशा काम, हमेशा सेवामा संलग्न रहने हुनुभयो। को चाहिँ यो अजबाई नाम एकदम याद गर्नुहोस्। केशव ठाकुरको घरमा सन्देश पुर्याउने वाली नै यी अजबाई हुन्। ठुली बुहारी गङ्गाजी भाइकी। 7 नम्बरमा जाउँ। बेटा दुजा मान्जी, दोस्रो छोरो गङ्गाजी भाइको नाम के रहेछ? मान्जी। कर्ता था खिजमत, सेवा गर्दो रहेछ। कर्ता था गर्दथे, खिजमत सेवा गङ्गाजी भाइ के वास्ते। बाले डन्ठा लाउँछन् के भनेर सेवा गर्दा रहेछ। सेवा नगरौँ न भन्दाखेरि बाले डन्ठा लगाइहाल्छन्। यो चाहिँ मर्यादा भयो। गङ्गाजी भाइ के वास्ते हाजर रहेबे, त हाजिर रहनुहुन्थ्यो सेवामा। इ त भनेको सेवामा। हिरबाई का बेटा, हिरबाई भन्ने एकजना सदस्य हुनुहुन्छ, पात्र हुनुहुन्छ। यिनको पनि रोल छ बितकमा हिरबाईको। हिरबाई का बेटा, हिरबाई भनेको चाहिँ गङ्गाजी भाइको भाउजू। दाईको नाम खेताबाई, भाउजूको नाम हिरबाई। त्यो खेताबाई र हिरबाईको बेटाको नाम रहेछ धनजी। धनजी उनका नाम। बहन है, बहन जो है बालबाई, बालबाई बहिनी। गङ्गाजी भाइको बहिनीको नाम बालबाई, उनी अनम्यारिडै बसेकी। बालबाई यिनले पनि निकै ठुलो भूमिका खेलेकी छिन् बितकमा। पछि यिनले त खेलिन् त ठुलो चुग्ली त बालबाईले। चुग्ली पनि खेलिन्, पछि फेरि राम्रो पनि गरिन् अन्तिममा गएर। यिनको भूमिकै त्यस्तै दिनुभएको थियो होला राज्यले। यिनी अनम्यारिड हुन्, यिनी माइतैमै बसेकी थिइन्, या त यिनको अब डिभोर्स भएर बसेको पनि हुनसक्छ। किनभने त्यत्तिकै त बसिँदैन। किन हाँस्नु भएको? बालबाई बहन जो है बालबाई, एथी बीच इस्लाम, एकदम धर्मको उसमा, धर्ममा पक्का। एथी बीच इस्लाम, धर्ममा पुरा पक्का मजबुत धर्ममा थिइन् उनी।
अब सबैभन्दा अब हेर्नुहोस् यहाँसम्मको गाङ्गाजी भाइको परिवारका पात्र केलाउँ है त। गाङ्गाजी भाइ पुरा आस्तिक, उनकी माता पुरा आस्तिक, पत्नी नास्तिक। अब ठुलो छोरो नास्तिक, ठुली बुहारी पुरा आस्तिक, अर्को चाहिँ छोरो नास्तिकै परेको, अनि बहिनी चाहिँ फेरि आस्तिक बालभाइ, हिरभाइ पनि आस्तिक। जुन घरमा पति र पत्नीको कुरा मिल्दैन र आमा र छोराको कुरा मिल्छ अनि सासु र बुहारीको कुरा मिल्छ भने त्यो घरमा महाभारत नभएर के होस्। आमा र छोराको कुरा प्याट्टै मिल्छ, पति र पत्नीको बन्दै मिल्दैन, बाउ र छोराको पनि पटक्कै कुरै मिल्दैन फेरि, तर बुहारीसँग चाहिँ कुरा मिल्छ फेरि। यस्तो खालको परिवारमा महाभारत नभई के होस्। एकजना आमै चाहिँ बुहारीलाई हेर्न भनेर गई छिन् कि आउने वाली बुहारी कस्ती छिन् भनेर नि। अनि सोधी छिन् गएर, नानी तिमीलाई गीता पढ्न आउँछ? अब बुहारी, हुनेवाली बुहारी पनि अब जानुपर्ने, सासु आमालाई खुसी पार्नु, आउँछ नि आमा, किन नआउनु, फर्रर आउँछ मलाई। रामायण आउँछ? आउँछ आउँछ। बाणी? ए म त त्यो त सधैँ पाठ गर्छु, मेर सागर पाठ नगरी त म पानी पनि पिउँदिन। ओहो कति राम्रो बानी, सोध्दै गइन्। अब चाहिँ झर्को लाग्न थाल्यो, कति सोधेको, बिहे गर्न आएको कि इन्टरभ्यू लिन आएको, सोध्दै गइन्। रामायण पढ्न आउँछ? आउँछ। अनि महाभारत चाहिँ आउँछ कि आउँदैन? त्यो चाहिँ तिम्रो घरमा आएर गर्छु। महाभारत चाहिँ तिम्रो घरमा आएर गर्छु। यस्तो छ है। यस्तो परिवारको बीचमा सद्गुरु महाराज आएर बस्नु भएको छ। ठ्याङठ्याङ र ठुङठुङ छ परिवारमा हो। यस्तो परिवारको बीचमा सद्गुरु आएर बस्नु भएको छ देवचन्द्रजी। अब गाङ्गाजी भाइको भावना उहाँको हेर्नुहोस् त, त्यस्तो परिवारमा हुँदाखेरि पनि देवचन्द्रजी महाराजको सेवामा कुनै कमी हुन दिनु भएन, आफ्नो आस्था डगमगाउन दिनु भएन। अब देवचन्द्रजी पनि बाहिरबाट हेर्दाखेरि गृहस्थी नै हो, किनभने उहाँको पत्नी छ, छोराछोरी छन्, तर पनि उहाँलाई धामधनी भनेर सेवा गर्नुभयो गाङ्गाजी भाइले। भने चाहिँ उहाँको सेवा र समर्पण त कुनै उपमा छैन त्यसको। अब यस्तो परिवारमा कसरी रहनुभयो होला देवचन्द्रजी? 9 वर्ष रहनुभयो। धर्मको त चर्चा गर्न भनेको बसेको सुने पछाडि रिस उठेर आइहाल्छ श्यामजीलाई। पत्नी उज्यालो अनुहार कहिल्यै लाउँदिनन्, बाहिर बाहिरै जान्छन्। त यस्तो बेलामा के गर्ने भने आँखाले देखेर पनि देख्न हुँदैन, कानले सुनेर पनि सुन्न हुँदैन। तब न बस्न सक्नुभयो देवचन्द्रजी। आँखाले देखेर पनि देख्नु भएन। अब दुईजनाको झगडामा अब पत्नीले देवचन्द्रजीको विषयमा के भनिन् होला? यिनलाई तपाईँले ल्याएर पालेर राख्नु भएको छ, मैले पकाएर खुवाउनुपर्छ, तपाईँ सिनको पनि बाँच्ने होइन भनेको नि सुन्नुभयो होला देवचन्द्रजीले। सुन्नु त भयो नि पक्कै पनि, तर सुने पनि नसुने जस्तै गरेर बसिदिनु भयो। सन्त महन्तले गर्नुपर्छ यस्तै। त्यही भएर बितकमा 120 वर्षभित्र बितकमा आफूलाई खोज भन्नुभएको छ।
पनि मैले आफ्नो धर्म मैले चुक्न दिने के तिनीलाई कसरी कसरी राज्यको कृपा हो। भयो अनि जतिलाई मैले बुवा जेठाजु ओ अदालतको जाइरे म त्यति पढा लेखा नै हाम्रो बुढो अलिक सिधा हुनुहुन्छ के अब बिचरा उहाँ हाम्रो 3 जना परिवार मलाई ढाकेर दिए गरे के खाँदैनन् प्रणामी हो हाम्रो बुवा आमा सिधा र हिरबाईका बेटा धनजी उनका नाम। हिरबाई र खेताबाईको बेटाको नाम के रहेछ? धनजी रहेछ। बितक भनेको त्यही त आफ्नै आत्माको कथा हो। यो बितकभित्र आफूले आफूलाई खोज्ने हो। अब आफूले आफूलाई कहाँ पाइन्छ र कस्तो परिस्थितिलाई कसरी ह्यान्डल गर्नुभयो भनेर यसबाट शिक्षा लिने हो। हिरबाईका बेटा धनजी उनका नाम, बहिन जोहे बालबाई यति बीच इस्लाम। अझै भेट्दै गइन्छ दिदी, हेर सुन्दै जानु। भौजाई श्री हिराबाई। भौजाई भनेको भाउजू। भाउजूको नाम के रहेछ? अघि नै भनेको थिएँ मैले, मेरो मुखबाट सुन्नुभएको थियो, चौपाईबाट अहिले भेट्नुभयो। हिरबाई कसको भाउजू? गाङ्गजी भाइको। रहे सेवामै सनमुख, सेवामा एकदम सनमुख अगाडि रहने। हिरबाई सेवामा एकदम, विशेष गरी यिनले भोजन बनाउन मात्र कति सिपालु यी हिरबाई। एक दिन भोजन बनाउँदा बनाउँदै भाँडो चुहिएछ हो, अनि कृष्णजी त सधैँ आउनुहुन्थ्यो, आज त भात त कहाँ चाहिन्छ, एकावटी पाकेको छ, के भयो त भोजन भन्दाखेरि भाँडो चुने भइदियो। भोलिपल्ट सुनको भाँडो ल्याएर दिनुभएको छ यिनलाई। भौजाई श्री हिरबाई रहे सेवामै सनमुख, कई विध सेवा करके, कई प्रकारले सेवा गरेर यिनो लियो अत सुख, यिनीहरूले सुख लिए। यिनले लिइन् अत सुख, अति सुख लिइन्। अब यिनको सेवा भनेको बिहारीजी र जमुनाजीलाई हुर्काउने सेवा पनि हिरबाईले त गरिन् नि। गाङ्गाजी भाइले घरमा लगेर राख्नुभयो। अब बिहारी र जमुनालाई एकदम माया दिएर हुर्काउने भनेकै बालबाई, हिरबाई आदिले नै हो। 10 नम्बरमा भाइ गोविन्दजी रहे ना दाखिल निज धाम। गोविन्द भाइ पनि रचनाहरूका एकजना, गाङ्गजी भाइका भाइ गोविन्द नाम गरेका, ना दाखिल निज धाम, उनी धर्ममा पटक्कै आउँदै आएनन्। धर्मको नामको यिनको एउटा पुछार पनि रहेनछ। त्यो पुछार थियो भने त झिँगा धपाउँदै बस्दा हुन्थ्यो होला, त्यो पनि रहेनछ। जुदा रहे सबसे, सबैभन्दा अलग रहे, आवेन किसी काम, केही कामको। बाँदरको पुछार लौरो न हत्या, तर झिँगा चाहिँ धपाउँछ है त्यसले। 11 नम्बरमा जाउँ। जीवराज साथी साथ में, जीवराज साथी, साथी जीवराज जी साथमा, वासना बाई तान, तान बाईको वासना रचन है जीवराम। पछि प्रश्न आउन सक्छ नि, तान बाईको वासना को हो भनेर। तान बाईको वासना जीवराज जी। माता उनकी बछाई, उनको माताको नाम बछाई, बछाई बाई। भई पुरी पहिचान, पुरा पहिचान भयो उहाँहरूलाई। यो गाङ्गाजी भाइकै सगे सम्बन्धीहरू यिनीहरू। सालो रहे सामल, सालो गाङ्गाजी भाइको साला। सालो भनेपछि भानभाइको के परे? नाता गोता केलाउनु त तपाईँहरू नै तगडा। सालो रहे सामल, सामल भनेको साथमा। गणेश उनका नाम, गणेश रहेछ है सालोको नाम गाङ्गाजी भाइको। धनी आनी रहे गोमती, गणेशको पत्नीको नाम गोमती। ओहो कति मिलाको नाम हो, ठ्याक्कै हेर्नुहोस् त, गणेश गोमती कति मिलेको नाम। करी सेवा ईशठाम, सेवा गर्नुभयो। हिरबाईकी बेटी, हिरबाईको छोरी जसोदा है नाम, जसोदा नाम रहेछ हिरबाईको छोरीको नाम। बेटीकी बेटी, जसोदाको पनि छोरी, बेटी जसोदा की बेटी, जसोदाको पनि छोरीको नाम
राजभाइ सठाम राजभाइ रहेछ। देवर भानभाइका देवर गाङ्गजी भाइको के परे? भानभाइ भनेको गाङ्गजी भाइकी पत्नी, गाङ्गजी भाइकी पत्नीको देवर। गाङ्गजी भाइको पत्नीको देवर भनेको गाङ्गजी भाइको के परे? भाइ परेन नि खै तपाईँहरू पनि। भाइ देवर भानभाइका देवर पारोप्यो होइन, नाम रहेछ पारोप्यो भन्ने। देवरानी जसोदानी, देवरानीको नाम चाहिँ जसोदानी रहेछ। भानभाइको देवरानी हो जसोदानी। करे सेवाको काम गर्दै रहेछन् उनी। दो बेटी श्यामजी की दुईजना छोरीहरू रहेछन्। श्याम भनेको गाङ्गजी भाइको जेठो छोरो। हरबाई लाडबाई, ल तपाईँहरूले यस्तो नाम राख्नुहुन्छ छोरीहरूको? पिङ्की र मिङ्की राख्नुहुन्छ, पिङ्की चिङ्की राख्नुहुन्छ हो। हरबाई लाडबाई त कसले राख्नुहुन्छ होला? हरबाई लाडबाई पावत नित दिदार, नित्य दर्शन। यिनले चाहिँ नित्य दर्शन पाउने क्या कृष्णको, हरबाई र लाडबाईले। अनि आगे खिलाउने सुखदाई, देवचन्द्रजीको अगाडि यिनीहरू खेलाउनाको तरह रहेर सुख प्रदान गर्थे यिनीहरूले, हरबाई र लाडबाईले। 16 नम्बरमा जाउँ। मान्जीका बेटा, मान्जीको छोरो, मान्जीकी पत्नीको नाम चाहिँ आएको छैन। मान्जीका बेटा, मान्जीको छोरो सुखबाईकी वासना रचन। फेरि ओहो, बाउ चाहिँ मर्यादामा सेवा गर्ने, फेरि नाति चाहिँ कस्तो परेछ गाङ्गजी भाइको? परमधामको वासना पो रचन त, सुखबाईको वासना रचन। परखी भनेको चिन्नुभयो श्री देवचन्द्रजी ने। देवचन्द्रजीले जान घर अपना, आफ्नो घरको धामको सुखबाईको वासना जान्नुभयो, आफ्नो घरको जान्नुभयो। जान घर अपना, आफ्नो घरको जान्नुभयो। अब यो परिवार प्रसङ्ग यहाँनिर आइरहँदाखेरि देवचन्द्रजीको चर्चाको शैली, उहाँको मौलिकता, उहाँको प्रस्तुतिको प्रकृति कस्तो छ यो चर्चा गरिएको छ। देवचन्द्रजीले कस्तो चर्चा गर्नुहुन्छ, उहाँको कथा शैली कस्तो छ, चर्चा शैली कस्तो छ, सिद्धान्त कस्तो छ कथाको। इन समय श्री देवचन्द्रजी चर्चा करते जब 17, 18, 19, 20, 21 यो चौपाईहरू याद गर्नुहोस्। फरर 17 देखि 21 सम्म टङ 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 फ्याट भन्न सक्ने हुनुहोस्। इन समय श्री देवचन्द्रजी, इन समय चर्चाको समयमा एउटा प्रसङ्ग म जोडिहाल्छु तपाईँहरूलाई। अघि म जोड्न खोज्दै थिएँ। जब देवचन्द्रजीको घरमा भिड हुन थाल्यो, देवचन्द्रजीको घर अलिक सानो, गाङ्गजी भाइ नगर सेठ भएकोले गर्दाखेरि उनको घर ठुलो दरबार, सुन्दर साथहरूको उपस्थितिले खचाखच भयो, बस्ने ठाउँ भएन, असुविधा भयो। अनि गाङ्गजी भाइले के गर्नुभयो भने सद्गुरु महाराजलाई आफ्नै घरमा बोलाउनु हो। माता पिता पनि धाम गइसक्नु भएको छ, कुँवरबाई मत्तुमेता पनि गइसक्नु भयो, पत्नी पनि धाम गइन्, छोरा र छोरी पनि गाङ्गजी भाइले सेवा गर्दैछन्। देवचन्द्रजी एक्लै त्यो घरमा बसेर चर्चा गर्दै हुन्थे, तर असुविधा भयो उहाँलाई, भिड भयो, त्यहाँ सुन्दर साथहरू अटेनन्, अप्ठ्यारो भयो। त्यसकारणले गाङ्गजी भाइले आफ्नै घरमा ल्याउनु भयो देवचन्द्रजी महाराजलाई, सद्गुरु महाराजलाई, र आफ्नो घरमा प्रकट गराउनु भयो।
आज हमारे घर राज पधारे, आनंद अंग पार रे, धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य भाग्य हमार रे। सद्गुरु महाराजलाई पधार्नुभयो गाङ्गेजी भाइले। अब सद्गुरु महाराजको चर्चाको शैली। इन समय श्री देवचन्द्रजी चर्चा गर्दाको समयमा देवचन्द्रजी चर्चा गर्दै जब चर्चा गर्नुहुन्छ, यो समयमा देवचन्द्रजी जब चर्चा गर्नुहुन्छ, यी त कहाँको बोल्ने कि यी त चर्चा गर्दै गर्दा कहाँको कसैको बोल्ने कि बोल्ने ताकत नरहेवे तब ताकत रहँदैन थियो। कसैले बोल्ने हिम्मतै गर्दैन थियो भन्दाखेरि कस्तो स्ट्रिक्ट हुनुहुँदो रहेछ हो। त्यो होइन, भयले होइन, भावले चाहिँ बोल्न सक्दैनथे। भयले होइन, भावनाले बोल्न नसक्ने। चर्चा जोसमै गरे। चर्चा कस्तो गर्नुहुन्छ? जोसमा गर्नुहुन्छ। कही भाव सबै मुखबाट सबै भावहरू बोल्नुहुन्छ, मुखाकृति भाव भङ्गिनीद्वारा। यो समयमा यिन साथको ती सुन्दर साथहरूलाई कैयो न जाए सुख, सुख कैयो न जाए भन्नै नसकिने सुख हुन्थ्यो। कैयो नजाए कैयो भन्न सकिँदैन थियो, त्यति सुख हुन्थ्यो। त्यो कसरी गर्नुहुन्थ्यो अरे? चर्चा जोसमा गर्नुहुन्थ्यो। जोसमा क्या? जोसमा भनेको वर्तमान समयमा त्यो प्रभावोत्तेजक खालको पनि होइन, चिच्याउने पनि होइन। हिजो जस्तै फेसबुकमा आउँदै थियो त्यो भाषण गरेको, अगाडिको त्यो लेक्चर बोर्ड राखेको थियो हो, यसरी मर्ने गरी त्यो लेक्चर बोर्ड नै फुट्ने गरी तरिकाले ठटाएर बोल्दै हुन्थ्यो एकजना नेता। अगाडि बसेका अलिक मुटु कमजोर भएका भाग्ने गरे क्या बोल्ने, त्यस्तो होइन। त्यो एउटा चिच्याएर कराएर त्यस्तो होइन। जोस भनेको यो कस्तो हो भन्दाखेरि राजी महाराजको जोस देवचन्द्रजी महाराजको हृदयमा आएर बसेको छ। चर्चा गर्दाखेरि त्यो मुखबाट अभिव्यक्त हुन्थ्यो। जोस भनेको चाहिँ त्यो। राज्यको जोस चाहिँ चर्चा गर्दाखेरि मुद्राहरूमा आउँथ्यो। जोस भनेको त्यही। साउन्ड त अब रसमा बोल्ने, सन्दर्भले के माग्दैछ। अब वीर रस छ भने वीर रसमै बोल्ने। जो कति मार डारै हमें मर्ने का नहीं डर, यो वीर रसको यस्तो खालको अभिव्यक्ति हुन्छ। अब करुण रस छ भने रुने गरी बोल्नु पर्यो, करुणा हुने गरी। अब हास्य रस छ भने बोल्ने मान्छे चाहिँ निनाउरो भएर हास्य रसमा बोल्ने। हास्य रसमा बोल्ने मान्छेको अनुहार पनि हाँसेकै हुनुपर्छ, अनि पखरो हाँस्छन् त। रसमा क्या, नवरसमा बोल्ने। 9वटा रस हुन्छ नि साहित्यमा, हो त्यो जे माग्छ विषयवस्तुले त्यही अनुसारको। भाव काढ दिखावही, भाव निकालेर देखाउनुहुन्थ्यो। भाव काढ दिखावही, भाव निकालेर। यसैमा 9 रस हो मैले भनेको। वीर रस हुन्छ, रौद्र रस हुन्छ, विभत्स रस हुन्छ, करुण रस हुन्छ, शान्त रस हुन्छ, श्रृङ्गार रस हुन्छ, अद्भुत रस हुन्छ साहित्यमा। यो रसमा बोल्ने क्या। कस्तो खालको कथाले कस्तो माग्छ त्यही अनुसारले बोल्ने। शब्द चर्चाको रूप, चर्चाको सबै रूपलाई भाव निकालेर देखाइदिनुहुन्थ्यो। अब विषयवस्तु के छ? सद्गुरु महाराजको विषय सुन्नुहोस्। वर्णन करे श्रीराजको सुन्दर रूप अनुप। राजको सुन्दर रूप, अनुप भनेको अनुपम, उपमा रहित स्वरूपको वर्णन गर्नुहुन्थ्यो। वर्तमान समयमा भन्ने हो भने सागर श्रृङ्गार आदि ग्रन्थबाट
राज्यको रूपको वर्णन त्यहीँ त छ नि। परिक्रमा धामको वर्णन छ, सागर श्रृङ्गारमा रूप स्वरूपको वर्णन छ। अब यहाँ हाम्रो वर्तमान सुन्दर साथको समुदायमा सागर र श्रृङ्गार ग्रन्थ खोलेर बस्यो भने सुन्ने को हुने? तपाईँहरू हुनुहुन्छ, धन्न सुनिदिनुहुन्छ। बोल श्री प्राणनाथ प्यारे की भन्नु पर्या छ त्यो पनि। 20 नम्बरमा चाहिँ अब ब्रज रासलीलाको बडो दिखावत बोझ। ब्रज रासलीलाको ठुलो बोझ भनेको महत्त्व देखाउनुहुन्थ्यो ब्रजलीलाको, रासलीलाको। सद्गुरु महाराजले चर्चा गर्दाखेरि बाणी छैन है, तारतम बाणी अगाडि भागवत राखेरै चर्चा गर्ने हो। सद्गुरु महाराजले, गुरुजी 108 मङ्गलदासजी महाराजले चर्चा गर्दा पनि भागवत बाणी राखेरै गर्नुहुन्थ्यो। किनभने सद्गुरु महाराजको समयमा त छैन नि त बाणी, छ त एउटा न एउटा ग्रन्थ त राख्नु पर्यो, भागवत राख्नुहुन्थ्यो। ब्रज रासलीलाको बडो दिखावत बोझ भनेको राख्नु चाहिँ हुन्थ्यो, तर त्यो देखाउने मात्रै दाँत हो नि। फेरि भागवत राख्नुहुन्थ्यो भन्दाखेरि गलत अर्थ नलागोस्। हात्तीको देखाउने र खाने दाँत हुन्छ, त्यो देखाउने दाँत हो। भागवत राखेको भए त वर्णन गरी श्री राजाको सुन्दर रूप अनुभव हुँदैन नि। केही हदसम्म ब्रज रासलीलाको विषयमा हुन सक्ला। हुन त भागवतले पनि सङ्केत त गरेकै छ। सच्चिदानन्द भन्ने शब्द छँदैछ भागवतमा। सच्चिदानन्द भनेको स्वरूपको परिचय न त। ब्रज रासलीलाको बडो दिखावत बोझ भनेको महत्त्व। शब्द साक्षी शास्त्र सब, शब्दको साक्षी लिएर सबै शास्त्रको रहस्य दिखावे कर खोज। रहस्य उद्घाटित गर्नुहुन्थ्यो, खोज गरेर देखाइदिनुहुन्थ्यो। यो रहस्यको यो अर्थ तन्तु तन्तु केलाएर धर्मशास्त्रको। अब उहाँको खोजै हेर्नुहोस् न, सांसारिक दृष्टिले हेर्ने हो भने उहाँभित्र परमात्माको शक्ति विद्यमान थिएन भन्ने मान्यता राखेर हेर्ने हो भने 40 वर्ष खोज गर्नुभएको छ। त्यो त जागृत बुद्धिले खोज गरेको 40 वर्ष। उसलाई कुन कुराको अनभिज्ञता होला? हरेक शास्त्रको हरेक तन्तु तन्तुलाई केलाएर चर्चा गर्नुहुन्थ्यो, खोज गरेर त्यसको रहस्यहरूलाई देखाइदिनुहुन्थ्यो। 21मा अङ्गमे बडो उमङ्ग, अङ्गमा बडो उमङ्ग हुन्थ्यो। साथ मिलावनको, मिलावन भनेको मिलन हुँदा सुन्दर साथहरू। साथ सुन्दर साथले मिलाउँदाखेरि यानि कि उनीहरू सुन्दर साथ मिल्दाखेरि अङ्गमा बडो उमङ्ग हुन्थ्यो। एक नयाँ कोही जो आव त, नयाँ यदि कोही आयो भने नि त उमङ्ग नमावे अङ्गमा। उमङ्ग नमावे, अटाउँदैन थियो। अङ्गमो अङ्गमा उमङ्ग अटाउँदैन थियो। यदि कोही नयाँ चाहिँ आयो भने, किनभने उहाँको भावना के थियो? इनको राजे भेजिया। पहिले दर्शनको समयमा श्रीकृष्णजीले भन्नुभएको थियो, स्वयं म आफै पठाउँछु, तिमीले चिन्ता गर्नु पर्दैन भन्नुभएको थियो। अनि जब जब सुन्दर साथहरू आउनुहुन्छ नि, देवचन्द्रजीले लाग्थ्यो राज्यले पठाउनु भएको यिनीहरूलाई। त्यस कारणले उमङ्ग हृदयमा नअट्ने गरी जगमगाएर आउँथ्यो। 22मा अब कहूँ कबिला मेहराजका। अब परिवारको चर्चा गर्नुभयो। पहिले देवचन्द्रजीको चर्चा गर्नुभयो परिवारको, त्यस पछाडि गाङ्गाजी भाइको चर्चा गर्नुभयो। अब परिवारकै चर्चा चल्दै गर्दाखेरि मेहराजको पनि परिवारको चर्चा गर्दै हालौँ न भनेर त्यो सन्दर्भलाई यहाँ तान्नु भएको छ। भलै अहिले थाहा छैन, तारतम पुगेको छैन उहाँहरूको घरमा, तर लालदासजी महाराजलाई त थाहा छ, किनकि उहाँ त 1751मा बसेर वितक लेख्दै हुनुहुन्छ। त्यसकारण पहिले नै प्रसङ्ग तान्नुभयो।
अब कहूँ कबिला मेहराजका। कबिला भनेको परिवार, मेहराजको परिवारको विषयमा अब म भन्छु। करि श्री देवचन्द्रजी मेहेर, देवचन्द्रजीले मेहेर गर्नुभयो मेहराजको परिवारलाई। अब कहूँ कबिला मेहराजका करी देवचन्द्रजी मेहेर, आबे नहीं हिसाब में। त्यो हिसाब कति मेहेर कति गर्नुभयो त्यो हिसाबमा आउँदैन। ए जो करी फेर फेर बार बार गर्नुभयो मेहेर। त्यसैले यिनै कृपाहरूको याद गर्दै गर्दै किरन्तन ग्रन्थमा विविध प्रकरणहरूमा कृपा, उहाँहरूको आशीर्वाद, सद्गुरु महाराजको मेहेरको प्रणजी महाराजले याद गर्नुभएको छ। सखी रे मेहेर बड़ी महबूब की, अखंड अलेखे अंतर आँखा खोलसी, ए सुख सोही देखे। सखी रे मेहर बड़ी महबूब की, अखंड अलेखे। ना था भरोसा हमको जो भवजल उतरे पार, ना था भरोसा हमको जो भवजल उतरे पार। इन जुबा के ती कहूँ, इन मेहर को नाही सुमार। सखी रे मेहर बड़ी महबूब की, अखण्ड अलेखे। यहाँ भन्नुहुन्छ नाथा भरोसा हमको जो भवजल उत्तरे पार। भवसागरदेखि पार तर्छु भन्ने पनि मलाई भरोसा थिएन। यो किरन्तन ग्रन्थको 82वां प्रकरणको चौपाईहरू हुन्। यो लेखिराख्नुहोस्, यहाँ कृपाको बडा सुन्दर सुन्दर प्रसङ्गहरू राख्नु भएको छ। ना था भरोसा हमको जो भवजल उतरे पार, इन जुबा के ती कहूँ, इन मेहर को नाही सुमार। यस्तो कृपा भयो त्यो यो जिब्रोले म कसरी भनौँ। भवसागर तर्छु भन्ने मलाई भरोसै थिएन पहिले। त्यो अवस्थामा तपाईले मलाई कृपा गर्नुभयो। अगाडि भन्नुहुन्छ, मेरे दिल की देखियो दर्द न कसोई सक, ना सेवा ना बंदगी, यह मेरी बीतक। मेरो दिलमा न दर्द थियो न इष्टक थियो, न सेवा थियो न बन्दगी थियो। म त मेरो बीतक, मेरो वास्तविकता, मेरो विगत यो थियो। तर तपाईले कृपा गरेर मलाई कस्तो पार्दैन भयो। मेहर हमको ऐसी करी, मेहर हमको ऐसा किया करी वतन रोशन। मलाई पहिले त भवसागर तर्छु भन्ने नै लागेको थिएन, तर तपाईले यस्तो कृपा गर्नुभयो। मैले मुक्ति देश चराचर सबै चराचरलाई मुक्ति दिएर हम तारे 14 भवन 14 लोकलाई नै तार्न सक्ने क्षमतामा म पुगेँ। यसलाई कृपा नभनेर म के भनौँ। यस प्रकारले कृपालाई याद गर्नुभएको छ। यो कृपा सम्बन्धी जति पनि चौपाईहरू छन्, प्रसङ्गहरू छन्, यही ल्याएर जोडेर कथा चर्चालाई तपाईहरू घनीभूत बनाउनुहोस्। गहिरो गहकिलो बनाउने ठाउँ यस्ता ठाउँहरू हुन्। मैले केही चौपाईहरूको उदाहरण तपाईहरुलाई दिएँ।
सुंदर साथ जी, ये गुण देखो रे जो धनिये किए अलेखे, क्यों ये न छोड़े माया हमको, हम भी छोड़ी न जाए, यौं अरस पर वै वज्रमे सो धनिये दै छुटकाए भन्ने अघिल्लो प्रकरण छ। यी चौपाईहरू पनि कोट गरिराखे चिन्तन गर्न सजिलो होला। सुन्दर साथजी, ये गुण देखो रे जो धनिये किए अलेखे, धनीले यस्तो कृपा गर्नुभयो कि क्यों न छोडे माया हमको, मायाले कुनै पनि हालतमा हामीलाई छोड्दैन। अनि उल्टो हामी पनि के गर्दैछौँ, हम भी छोडी नजाए, हामी पनि छोडिन चाहँदैनौँ। मायाले छोड्दैन, हामी पनि छोडिन चाहँदैनौँ। अनि त वज्रलेप भएन त, यौं अरस पर सबै वज्रमे, एक आपसमा यस्तो वज्रलेप भयो कि वज्रलेप यस्तो कहिल्यै नमेटिने दाग लाग्यो। तैपनि मेरे धनी दै छुटकाए, मेरो धनीले त्यसलाई पनि छोडाइदिनु भयो। कृपालाई यसरी सम्झिनुहुन्छ। 22 मा जाउँ। अब कहूँ कबिला मेहराज का, करी देवचंद्र जी मेहर, आवे नहीं हिसाब में, ये जो करी फेर फेर, बार बार गर्नुभयो कृपा। जो मेहर ठाडी रहे तो मेहर मापी जाए, मेहर पल में बढे कोट गुनी, सो क्यों मेहरे मेहर म पाए। यदि एकछिन आएर रोकिने भए पो यति रहेछ मेहर भनेर हिसाब गर्नु, आको आई गर्छ, आको आई गर्छ, एक पलमा करोडौं गुना बढेर जान्छ, घट्ने त कुरै छैन। अनि त्यसको हिसाब मेहरले पनि मेहरको हिसाब गर्न सकेन, त्यस्तो मेहर गर्नुभयो। तर उसैको जीवनमा चाहिँ दुःख कष्ट आपत्ति र विपत्ति भन्दा केही पनि छैन। फेरि यो कुरा जसले बोल्दै हुनुहुन्छ नि, उहाँको जीवनमा दुःख कष्ट आपत्ति विपत्ति सङ्कट भन्दा अरू केही पनि छैन। तपाईलाई थाहा छँदैछ त्यो कुरा। अब अगाडि बढौँ। 23 मा जाउँ। केशव ठाकुर पिता कैयत, मेहराज, मेहराज शब्दको अर्थ हुन्छ सूर्य, सूर्यको जस्तो प्रचण्ड ज्ञान दिनेवाला। मेहराजको पिताजीको नाम के हो, केशव ठाकुर। माता बाई धन, माताको नाम धनबाई। श्री इंद्रावती जी की वासना, बोलो श्री प्राणनाथ प्यारे की, इंद्रावती बाई की। इंद्रावती की वासना, मेहराज। सौंपा धन तन मन, के सौंप्नु भएछ, सबै थोक, तन पनि मन पनि धन पनि। त्यसैले धन पवित्र कर सेवा, मन पवित्र कर दान। धन पवित्र केले हुन्छ, सेवाले। अनि नै धन पवित्र दानले हुन्छ। तन पवित्र सेवा से, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन से, हो त त्रिविध कल्याण। फेरि सुन्नुहोस्, तन पवित्र सेवा से, तन पवित्र गर्ने हो भने सेवा गर्ने हो। सेवाको विषयमा त काफी चर्चा भएको छ। पख 25 छ अति बेला पण ए छे आपण धर्म, साक्षात तणी सेवा कीजिए ए हृदय राख जमरम। मुखती सेवा तुने सिकौं, जो तो अन्तराडो टाल, अनेक विध सेवा तणी तुने उपजसे तत्काल। सेवाको विषयमा काफी कुरा गरिएको छ। जिन सेवा सुदकी नै किरन्तन ग्रन्थमा पनि छ। प्राण्यजी महाराजले भन्नु, तुम प्रेम सेवाए पाओगे पार, प्रकाश ग्रन्थमा सेवाको विषयमा काफी चर्चा गरिएको छ। त्यसैले तन पवित्र कर सेवा, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन से, हो त त्रिविध कल्याण। तीनटै चीज दिनुभएछ है, तन मन धन। 24 मा जाउँ। स्त्री घरौं फुलबाई, स्त्री पत्नी, घरौं घरमा, फुलबाई। मेहराजको स्त्रीको नाम के हो, फुलबाई। दूजी बाई तेजा, दोस्री
दोस्रो तेजभाइ। श्रीजी साहेब की सोहबतें, श्रीजी साहेब प्रणजी महाराजको सोहबते सङ्गतले पाया धाम धनीको, धाम धनीलाई पाए यी दुईजनाले सेहेज भनेको सजिलै। फुलबाई पत्नी, लौकिक पत्नी, तेजभाइ अलौकिक पत्नी है। लौकिक र अलौकिक यहाँ पनि छ। स्त्री घरौं फुलबाई, दूजी भाइ तेज, श्रीजी साहेब की सोहबतें पाया धाम धनीको सेहेज। 24 पनि पुरा भयो। सेहेज भनेको सजिलै। भाइ गोवर्धन कैया, भाइको नाम के रहेछ? गोवर्धन। कसको भाइ? मेहराजको। हिन्दीमा दाई हुँदैन, भाइ नै हुन्छ। त्यही भएर नेपालीमा त म अहिले अन्तिममा भन्छु यो। भाइ गोवर्धन कैया, जासौं पहिले देवचन्द्रजी मिलाप, जासौं जसको पहिले देवचन्द्रजी मिलाप। सबैभन्दा पहिले मिलाप गर्ने भनेको मेहराज भन्दा पनि पहिले गोवर्धन हुन्। गोवर्धन भन्दा पनि पहिले पद्मा हुन्। आउँदैछ त्यो कुरो। गोवर्धन जासौं पहिले देवचन्द्रजी मिलाप भई प्राप्त श्री मेहराजको, मेहराजलाई प्राप्त भयो। भई प्राप्त बराबर प्राप्त भयो मेहराजलाई। हक्के मेहर करी आप, हक्कले हके हक्कले मेहर करी मेहर गर्नुभयो आप स्वयं। हक्क स्वयंले मेहर गर्नुभयो मेहराजलाई। प्राप्त भयो। के प्राप्त भयो? पहिले त सद्गुरुको चरण, पछि गएर परमधामको शरण। 26 मा जाउँ। वासना ठाकुर गोवर्धन की, गोवर्धन भाइको वासना परातम गुणवन्ती बाई नाम। गुणवन्ती बाई कसको परातम रहेछ? और भाइ उद्धवजी, उद्धवजी हुनुहुँदो रहेछ मेहराज भन्दा सानो उहाँ चाहिँ, अरू सबै ठुलो है। उद्धवजी गोविन्दजी यस ठाउँमा। गोविन्द भन्ने भाइ पनि त्यस्तै काका बडाउका छोराहरू सम्बन्धी गोविन्दजी। उद्धवजी आफ्नै भाइ हुन्, आफ्नै माता पिताका एउटै सन्तान। गोविन्दजी नाता पर्ने। और चतुर्भुज कैहा, चतुर्भुज नाम गरेका व्यक्ति पनि बस्नु हुँदो रहेछ त्यहाँ। घर धनियानी पद्मा, ती चतुर्भुज भन्ने कि पत्नीको नाम रहेछ पद्मा। धनियानी भनेको पत्नी। ए आए है साथ में, सुन्दर साथको बीचमा यिनीहरू आए। थे कविले बीच जम्मा, थे भनेको थिए, कविले परिवार, बीचमा जम्मा उनीहरू परिवारको बीचमा यिनीहरू उपस्थित थिए भनेको परिवारभित्रका यिनीहरू सदस्यहरू हुन्। त्यस्तै नाता गोताबाट नजिक टाढाका। 28 मा स्त्री उद्धवजी कि, उद्धवजी को स्त्री नाम बाई भान, भान बाई रहेछ है नाम। ए साथमै आई नै, ल भान बाई नाम गरेका सबै साथमा किन नआएका उनको नि? भानबाई भनेको गाङ्गजी भाइको पत्नी हुन् एउटी, अर्की उद्धवजीकी पत्नी रहेछन्। यिनीहरूले चाहिँ धर्मको नाममा ध सुन्नै मन पराउँदैनन्। के भएका? नाम चाहिँ त्यति राम्रो छ भानबाई। स्त्री उद्धवजी की नाम बाई भान, ए साथमै आए नै, यी सुन्दर साथ भएनन्। गर्न सके पहिचान, पहिचान गर्न सके पो साथमा आउनु। पहिचान भए पछाडि त भन्नै पर्दैन, आफै लु मलाई कन्ठी बाँधिदिनु। कहिले बाँधिदिने? अहिले बाँधिदिने कि भरे बाँधिदिने कि यहीँ बाँधिदिने कि मन्दिरमा बाँधिदिने कि? भइहाल्छ नि पहिचान भएपछि। त्यो चाहिँ नभए पछाडि लु न भनेर चारपट्टिबाट छेक्यो, कताबाट फुत्किहाल्छन् फुत्तै। त्यसैले ज्ञानद्वारा जागने गरौँ, अनुचित प्रभाव पारेर होइन, ज्ञानद्वारा जागृत गरौँ, आफै हुन्छ।
कानुनको भाषाले अनुचित प्रभाव भन्छ है त्यसलाई। कानुनको भाषामा अनुचित प्रभाव भन्छ जबरजस्ती गर्नुलाई। तर ज्ञान दिन चाहिँ अलिकति मेहनत गर्नै पर्छ नि। फेरि आफै आउँछ खोज्छ अनि ज्ञान दिने भनेर चाहिँ हुँदैन नि। फेरि त्यो ज्ञान दिलाउनलाई चाहिँ कानमा समातेर बस भनेर राखेर हुन्छ कि प्रेमले सम्झाएर हुन्छ कि लु तपाईँको सबै मै गरिदिन्छु कि तपाईँ चाहिँ जानु न चर्चामा भनेर हुन्छ कि कसरी हुन्छ? युक्ति लगाएर हुन्छ कि अब तरिका हुन्छ नि त जागनीको, कसरी भुङ्ग्र्याउने हो। पहिले भुङ्ग्र्याउने घुवार पार्ने हो, अनि पहिचान भए पछाडि चाहिँ अहिले बान्छु भरे बान्छु भोलि नै बान्छु भन्न थालिहाल्छ नि। आफै मन फर्केर आएपछि बाँधिदिउँला जागनी गरौँला, कहिल्यै फर्किँदैन मन। चर्चा सुने पो मन फर्किन्छ। अनि केले फर्किन्छ मन? सुन्नु परेन अनि पो फर्किन्छ त मन। स्त्री उद्धव जी की नाम बाई भान, ये साथ में आई नहीं करना सकी पहचान। 29 मा और भाइ ठाकुर श्यामल जी, डनको नाम आयो है। अब श्यामल जी भनेको माइलो दाई हो, तर यिनैलाई परिवारको मुख्य जस्तो भूमिका दिएको थियो, किनकि पावर र पैसा यिनैसँग बढी थियो। यिनै ठुलो भाइ परिवारको। त्यही त हो नि, जहीँ पनि पावर र पैसा जोसँग छ उही ठुलो हुन्छ घरको। कडा स्वभावका छन् यी श्यामल दास। एकचोटि गोवर्धन र मेहराजलाई थर्काएर यिनको गुरु र यो त्यो गङ्गजी भाइ भन्ने दुइटैलाई हामी सर कटाइदिन्छौँ भन्दाखेरि दाजुभाइ भएर कुट्न झम्टेका हुन् यिनैलाई, श्यामलजीलाई। कडा स्वभाव छ यिनको। आमाले लुकाइन र मात्रै नभए कतिवटा भाटा भाँचिन्थ्यो। यस्ता कडा दाइका भाइहरू पनि कडै त हुन्छन् नि। कुरो बुझ्दैन कि क्या हो? आउँदैछ पछि बुझ्नुहुन्छ। और भाइ ठाकुर श्यामलजी, श्यामल ठाकुर भन्ने हुनुहुँदो रहेछ। यी माइला दाई हुन्। ये पछि ल्याए इमान, ल्याउन त ल्याएछन् नि त, पछि गएर ल्याए। यसको लागि उहाँले भन्नुभयो पत्थर काले ढिगा हुते सोभी हुए टुका टुका भन्नुभएको छ कलश ग्रन्थमा। 8औं जाम विरहिनी जब सास लियो हुक्क हुक्क, पत्थर काले ढिगा हुते सोभी हुए टुका टुका। 8औं जाम इन्द्रावतीले विरह गरेको देखेर कालो पत्थर पनि रसायो अरे। त्यति बेला नै यो श्यामलजीको मन पनि रसाएर होइन, केही छ कि क्या हो भन्ने त्यति बेला लाग्यो जेल परे पछाडि श्यामलजीलाई। सीताबाई सेवामिने, सीताबाई ओहो लो सीताबाई सेवामिने, हे प्रेम जी को पहचाना। और भाई ठाकुर श्यामल जी ये पीछे ल्याए ईमान। सीताबाई सेवामिने, श्यामल ठाकुरको सेवा सीताबाईले गर्दिरहेछिन् भनेपछि धर्मपत्नीको नाम के रहेछ? सीताबाई रहेछ। सीताबाई, सीता दिदी नाम आयो त है। ए प्रेमजीको पहिचान, प्रेमजीलाई पनि पहिचान भएछ। प्रेमजी नाम हो, एउटा सदस्यको नाम। और बाई सबीरा, सबीरा बाई यहाँ आई साथ मिने, सबीरा बाई पनि साथमा आइछिन्। प्रेमजी की सोहबत से, प्रेमजीको संगतले सबीराले ये फल पाया यिनले, यो फल प्राप्त गरिन् सबीराले। प्रेमजीको संगतले सबीरा पनि यो फल भनेको तारतम रूपी फललाई प्राप्त गरिन्। 31 मा विष्णाजी भाइ प्रेमजीका, प्रेमजीका भाइ विष्णाजी आया नहीं साथ में, के जरुरत छ जानै पर्छ भने न, साथमा आएनन्।
पर पाया दीदार, तर दर्शन पाए श्रीजीकी सोबते। श्रीजीको सङ्गतले देवचन्द्रजीको दर्शन पाएछन्, साथमा चाहिँ आएनछन्। भनेपछि 2-4 चोटि होइन आडीका लीला गर्छन् अरे, भगवान स्वयं प्रकट भएर भोजन गर्नुहुन्छ अरे भनेर त्यो चमत्कारहरू सुनेर 2-4 चोटि हेर्न चाहिँ गएछन्। तर अखण्ड धन चाहिँ यिनले पनि पाएनन्। और आई पुरबाई, पुरबाई पनि सुन्दर साथको समुदायमा आइछिन्। साथ बेटा पिताम्बर, पुरबाई आफ्नो बेटा पुत्र पिताम्बरको साथमा सुन्दर साथको जमातमा आइन्, यिनी धर्ममा आइन्। बेटे कान्छी नान्जी तिनके, बेटे भनेको छोरा, कान्छी र नान्जी। कान्छी र नान्जी चाहिँ छोराहरू हुए कुर्बान श्रीजी पर। श्रीजी प्राणनाथ श्री प्रति यिनीहरू कुर्बान भए। 33 माता कान्छी नान्जीकी, कान्छी र नान्जी 2 जना नाम रहेछ। सुन्दरसाथ उनको माताको नाम चाहिँ बाई कै रतन, रतनबाई रहेछ। सो आई पर्ना बिचमै ती रतनबाई नाम गरेकी सुन्दरसाथ पन्ना धाममा गए पछाडि धर्ममा प्रवेश गरेछिन्। लालदासी महाराजले त भूत भविष्य वर्तमान सबै देख्नु भएको छ, त्यसैले पन्नामा जागने भइछिन् यी रतनबाई भन्ने। कहावत है मोमिन उनी मोमिन कहलाइन्। हरवंशके घरमे, सबैभन्दा ठुलो दाई हरवंश। हरवंशके घरमे मेघबाई हे नाम, मेघबाई नाम रहेछ। कसको? पत्नीको नाम। हरवंशको घरमा को बस्छ त अर्को? पत्नी नबसेर। त्यसैले हरवंशके घरमे अरू नै हो यो, उहाँ होइन। हरवंशके घरमै मेघबाई है नाम। हरवंश ठाकुर भनेको जेठो दाई। भोलि तपाईँहरू यो केशव ठाकुर र धनबाईको परिवारको लिस्ट बनाएर ल्याउनुहोस्, गाङ्गाजी भाइको परिवारको लिस्ट ल्याउनुहोस्, देवचन्द्रजीको लिस्ट ल्याउनुहोस्, म चेक गर्छु है। हरवंशके घरमै मेघबाई है नाम। आउँछ यति मात्रै हो, अझै आउँछ। हरखबाई की वासना। हरवंशके घरमै, सुन्नुहोस् है ध्यान दिएर, हरवंशके घरमै, हरवंशको घरमा मेघबाई नाम गरेकी उनकी पत्नी थिइन्। हरखबाई की वासना। हरखबाई परमधामको को रचिन् उनी? मेघबाई। हरखबाई की वासना परमधाम की। श्री देवचन्द्रजी कही ईशठाम, देवचन्द्रजीले इष्ठाम परमधामको यिनै हरखबाईकी वासना भनेर भनिदिनु भएको रहेछ। 35 गोकुलदास चलिया। गोकुलदास गएछन्। कहाँ गए? धाम गए, चले। गोकुलदास चलिया, धाम जाए, गए। आया था साथ में, सुंदर साथ को बीच में आएका थिए। ए श्रीजी का कबिला, यो चाहिँ श्रीजी प्राणजी महाराज को कबिला भनेको परिवार जो लगा था इनसे। श्रीजी को परिवार यी गोकुलदास नाम गरेका सुन्दर साथसँग उहाँहरूको परिवारको सम्बन्ध रहेछ। जो भनेको कबिला श्रीजी को लगा था सम्बन्धमा थिए इनसे भनेको गोकुलदासजीसँग श्रीजी साहेबको परिवारको सम्बन्ध रहेछ। 36 मा रहे रुद्र जुनागढमै। जुनागढमा रुद्रजी बस्थे। था एक दुकानदार, जुनागढमा दोकान खोलेर बसेका रहेछन् रुद्र। करी सेवा श्री देवचन्द्रजी की, देवचन्द्रजी की सेवा गरे। जान के धनी निर्धार, निश्चय नै यी धामधनी हुन् भनेर सेवा गरे। कान्जी और थावर नाम है, कान्जी थावर और पद्मसी जीवा नाम। पद्मसी जीवा सबै यो नाम हो सुन्दर साथको। जशोदा और कानबाई, जशोदा कानबाई पहुँचे निज धाम, यी निज धाम पुगे। धर्ममा आए, धर्मले निज धाम
परमधाम देखाइदियो। डोसा और नयन भाइ नाम, मेन भाइ और मान भाइ नाम, करी सेवा श्री देवचन्द्रजी की सेवा देवचन्द्रको गरे। डोसाले, नन भाइ, मेन भाइ, मान भाइले शादी दिदार की पाई। शादी भनेको खुसी। यो सबै नाम हो, यसमा टाउको केही दुखाउनु पर्दैन, ससुर पढेर जाँदा भइहाल्छ। शादी भनेको खुसी, दिदार की पाई, दर्शनको खुसी पाए यिनीहरूले। 39 एक भाइ माओजी भाइ और जो पुरुषोत्तम नाम, राम जी की कोठारी के रामजी कोठारी, यो नाम कोठारी पनि इनौ जाना महात्म। यिनीहरूले महात्म भनेको महात्म्य, महत्व जाने यिनीहरूले। यो सबै सुन्दर साथको नाम हो। 40 और भाइ जयमल कैया और जोरो इनकी, जयमल भाइ इनकी जोरो भनेको धर्मपत्नी। ये पछि आए साथ में, यिनीहरू सुन्दर साथको जमातमा पछि आउन चाहिँ आए। सेवा बिहारीजीकै गरी, बिहारीजीको यिनीहरूले सेवा गरे। यो ठिक सजिलै छ, यो हेर्दै जाउँ न। और लच्छो कायस्थानी नाम, ये ल्याए इमान, यिनीहरूले इमान ल्याए, विश्वास ल्याए। चर्चा सुन्ने आवती, चर्चा सुन्न यी आउँथे, तर ना यिनै भई पहिचान चाहिँ हुन सकेन। विश्वास ल्याउन खोजेको चाहिँ हो, तर पहिचान भएन। 42 नारायण सोनी साथ में, नारायण सोनी नाम सुन्दर साथको जमातमा। और आए लीलाधर नाम। ये सेवा में आवत, सेवा में आए। रस पिवत श्रवणौ कर, रस पिउँछन् श्रवणौ कर सुनेर। भाटिया भीमजी नाम, था जोरो समेत पत्नी समेत आएर ये ल्याए इमान, यिनले विश्वास ल्याए धर्ममा। चर्चा नित्य सुनत, नित्य चर्चा सुन्ने। मूलजी की धनियानी, मूलजी नाम सुन्दर साथको, धनियानी पत्नी मूलजी र उनकी पत्नी, जसको नाम के रहेछ राय कुंवरबाई राय नाम रहेछ मूलजी की धनियानीको। तारतम शून्य तिनने, तारतम सुने तिनीहरूले। पुरै मनोरथ काम, मनोरथ भनेको इच्छा, काम भनेको कामना चाहनाहरू पुरा भयो उनीहरूको। गुगलन मा दिकरी हरबाई नाम तिन, दिकरी भनेको पुत्री। गुगलन आमाकी पुत्री, मा भनेको आमा, गुगलन नाम, दिकरी पुत्री। हरबाई नाम तिन, जसको नाम हरबाई थियो। कदम श्री देवचन्द्रजी की थी दाखिल ममिन, देवचन्द्रजीको कदममा आए, यी मोमिनको बीचमा दाखिल भए। 46 दीप में जो साथ है, दीप बन्दरमा पुग्नुभयो। अब पछि आउने पनि भन्नुभयो। जयराम कंसरा जो हुनुहुन्छ नि, उहाँ को हो त भन्दाखेरि सद्गुरु महाराजकै चेला हुन् है। प्राण्यजी महाराज 1722 पुग्नुभयो भलै, तर जयराम भाइ कंसराजी जो छन् उनी के थिए, सद्गुरु महाराजकै शिष्य थिए। हो दीप में जो साथ है, एक कंसरा जयराम और धनियानी इनकी पत्नी सहित थी दाखिल निजधाम, निजधामको बीचमा दाखिल भए, आए। गणेश और स्त्री इनकी, गणेश र उनकी स्त्री। भोजबाई बाई देव, भोजो मुजो गंगाबाई इनौ करी बड़ी सेवा। यो सबै नाम भोजबाई, बाईदेव, भोजो मुजो गंगाबाई इनौ करी बड़ी सेवा, यिनीहरूले बडा सेवा गरे। जीवो गंगो और ग्वाल नाम, यी सबै नाम हो। इन सौंपी आत्मा, यिनीहरूले आत्मा सुम्पिए।
ए दिव मेकी साथ थे। दिव बन्दरका सुन्दर साथहरू रहेछन् यिनीहरू। पछि क्वेसन, दिव बन्दरका कम्तीमा 3 जना सुन्दर साथको नाम भन्नुहोस् भनेर आउन सक्छ। ये दीप में के साथ थे। यी दीप बन्दरका सुन्दर साथ थिए। 48 को जिनौ शून्य तारतम जसले तारतम सुने। यो सबै नाम छ, यसमा हात दिनु केही पर्दैन। मुलो पोहकर्णा ब्राह्मण, नाम पोहकर्णा ब्राह्मण। हाँसबाई बाईबेन ये चर्चा में आवत श्री देवचन्द्रजी निरखे नयनद्वारा। देवचन्द्रजीलाई यिनीहरूले आफ्नो नयनद्वारा हेरे भनेको दर्शन गरे। और कायस्थ अखै रही नौतनपुरी मिने। कायस्थ अखै नाम नौतनपुरीमा। मलो प्राग मडै मिने। मलो प्राग, प्राग मलो, प्राग मल्ल यो नाम हो। मडै भनेको चाहिँ ठाउँको नाम है। मडै मिने, मडै बन्दर यो ठाउँको नाम हो। हरवीर कविले समेत अपने, यी सबै सद्गुरु महाराजका चेलाचेली हुन्। हरवीर कविले समेत परिवार समेत आएर जागने भए। और दूसरा हरवीर आया अपने कुटुम्ब परिवार समेत आए। तारतम शून्य तिनने पहुँचा परवरदिगार। तारतम सुने परवरदिगार परमात्मासम्म यी पुगे। राधाबाई सोमबाई नाम सोमाई मण्डै मिने। मडै बन्दर 52 को थियो। मण्डै भनेको फेरि नाम भन्नु होला, ठाउँको नाम हो त्यो। मडै मिने ठाउँको नाममा राधाबाई सोमबाई सोमाई और बाई कुँवर सामल कविले से, कविला समेत सामल भनेको सहभागी भए धर्ममा। सामल भनेको सहभागी भए 52 मा। 53 मा और नाथा जोशी ठट्टी मिने। नाथा जोशी ठट्टा नगरका। कहाँबाट आएछन् हेर्नुहोस् त। मडैबाट आएछन्, कोही दिप बन्दरबाट आएछन्, कोही ठट्टा नगरबाट आएछन्। 313 जना छन् शिष्यहरू। और नाथा जोशी ठट्टे मिने सङ्घबडा माउजी ए। माउजी भाइ पनि साथमा छन्। और लाला कायस्थ नाम। और कायस्थ धना उसके। धना भनेको और कायस्थ धन, कायस्थको परिवार जाति। और साथ बहुत है। अब केही नाम लियो, अरू धेरै छन् यस्ता। बहुत है गाम शहर और विभिन्न गाउँ शहरका अरू। मैले थोरै नाम लेखेँ। इनौ कहे जाएंगे और ठौर। अरू नाम छन्, यिनीहरू अरू ठाउँमा लेख्दै जाउँला। अहिले चाहिँ मैले यति नै लिएँ। मामत कहे साथ जी इन साथ की सिफत। मामती भन्नुहुन्छ यशवन्द्र शाहजी, यशवन्द्र साथको सिफत हो, महिमा हो। उनीहरूले कस्तो सेवा गरे, ककले के गरे। सोतो आगे होयसी। सोतो भनेको त्यो त, आगे अगाडि, होयसी हुनेछ। बखत रोज क्यामत, बखत समय, रोज दिन, क्यामत क्यामतको दिनको समयमा अझै उनीहरूको महिमा गायन हुनेछ। क्यामत भनेको आत्मा जागृतिको समय हो। जब क्यामत भएर आत्मा जागृत भएर सुन्दर साथहरूको जमातमा यो कुराको चर्चा हुनेछ। उनीहरूको महिमा अझै बढेर जानेछ। अब चाहिँ दोहोऱ्याउँ है बुबा। श्री मामती कहे ए साथ जी इन साथ की सिफत। सो तो आगे होएसी बखत रोज क्यामत। बखत रोज क्यामत। मामती भन्नुहुन्छ यशवन्द्र शाहजी, यी सुन्दर साथहरूको सिफत अगाडि हुनेछ। कहिले भन्दाखेरि क्यामतको समयमा। यस प्रकारले यसमा 55 चौपाई सक्यो। अगाडि 14 चौपाई गर्दाखेरि लगभग 69वटा चौपाई आज चले। बोलो श्री प्राणनाथ प्यारे की। पिया तुम हो तैसी की जियो मैं
अर्ज करो मेरे पियो जी, हम जैसे तुम जीना करो मेरा, तलफ तलफ जाए जीव जी। जीव रातो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सुख हूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो ये जी। सब विध पिया जी समारथ दिन, रैन जात रोए रोए जी। जन्म अंधे जो आमा पिया, सो तुम देखते कीजिए। जब तुम आप दिखाओगे, तब देखूंगी नैन भराए जी। एति पुकार पिया सुन के, अब ढील करो तुम जीन जी। क्षण क्षण खबर लीजियो, मैं अर्ज करो दुल्हीन जी। एति अर्ज मैं तो करूं पिया, जो आडी भई अंतराए जी। सो आडी अंतराए टाल के, दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वारणे जाई श्री इंद्रावती पिया, राखो कदमों के पास। तुम दुल्हा में दुल्हीन पिया, और न जानो बात जी। हिसक सो से वाक करो पिया, सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी, मैं का कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे धानी जी।